ए नमस्ते स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा आज हामी बिबिएस फर्स्ट इयरको चाहिँ प्रिन्सिपल अफ म्यानेजमेन्ट पढ्न जाँदैछौँ है त जसमा आज हाम्रो रहेको छ च्याप्टर फाइभ प्लानिङ है च्याप्टर फाइभ प्लानिङको चाहिँ आज हामी पार्ट सिक्समा रहेको छौँ र आज हामी यो जुन हाम्रो प्लानिङको चाहिँ इम्पोर्टेन्स किन छ त हाम्रो प्लानिङ चाहिँ कुनै पनि अर्गनाइजेसनमा कुनै पनि बिजनेस अर्गनाइजेसनमा किन गर्नुपर्छ त यसको महत्त्व किन छ त भन्ने कुरा चाहिँ हामी यहाँ हेर्न जाँदैछौँ जुन कुरा चाहिँ अब हाम्रो टु मार्क्सदेखि टेन मार्क्सको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट टपिक रहेको छ है त भनेपछि अब हाम्रो इम्पोर्टेन्स अफ द प्लानिङ अन्तर्गत अब एकदम सर्टमा पढाउ पढाउँछु म यसमा खासै धेरै त अब गाह्रो त छैन नि त अब के छ भन्दाखेरि यो अब हाम्रो प्लानिङको चाहिँ आवश्यकता किन छ त यसको महत्त्व हेर्छु है त जुन कुरा के भन्दा चाहिँ यो हाम्रो मेन प्लानिङ बनाउनुको उद्देश्य भनेको कुनै पनि अर्गनाइजेसनले सेट गरेको त्यो जुन गोल हुन्छ त्यो गरे डिफाइन गरेको त्यो एउटा अब्जेक्टिभ हुन्छ त्यसलाई एचिभ गर्नको लागि जुन गोल चाहिँ के हुन्छ त भन्दा एकदम क्लियर हुन्छ स्पेसिफिक हुन्छ है जुन चाहिँ अब यो गर्ने कि त्यो गर्ने हुँदैन कि एउटा स्पेसिफिक यही गर्ने भन्ने टाइपको चाहिँ एउटा क्लियरली डिफाइन गरेको हुन्छ है त यसरी चाहिँ त्यो क्लियरली डिफाइन गरेको गोललाई चाहिँ हासिल गर्नको लागि चाहिँ हामीलाई चाहिँ प्लानिङ चाहिँ एकदमै गुड प्लानिङ गर्नु चाहिँ आवश्यक रहेको छ भन्ने कुरा चाहिँ हामीले यसमा लेख्न सक्छौँ है त भने चाहिँ हाम्रो रहेको रहेछ नम्बर वानमा फोकस अन है त किन भन्दा चाहिँ फोकस अन गोल है त यसरी हामीले कुनै पनि हाम्रो अर्गनाइजेसनको गोलमा फोकस गर्नको लागि पनि हामीलाई के चाहिने रहेछ भन्दा चाहिँ प्लानिङको चाहिँ आवश्यकता पर्ने रहेछ जुन, जु, जुन गोल चाहिँ जो जुन गोल चाहिँ के हुन्छ भन्दा चाहिँ एकदमै क्लियरली डिफाइन गरेको हुन्छ है र कुनै पनि अब हरेक लेभल अफ द म्यानेजमेन्टहरूको चाहिँ उनीहरूको रेस्पोन्सिबिलिटी उनीहरूको अथोरिटीहरू क्लियरली चाहिँ के गरेको हुन्छ भन्दा स्पेसिफाइड गरेको हुन्छ हाम्रो यो जुनमा है त र यसपछि हाम्रो अर्को रहेको छ इम्पोर्टेन्स अफ द प्लानिङ पछि मिनिमाइज अनसर्टेन्टिज अर्थात् के हुन्छ भन्दाखेरि हाम्रो फ्युचर त अब के हुन्छ त भन्दा पुरै अनसर्टेन रहेको छ फ्युचरमा के हुन्छ भनेर केही थाहा छैन है निश्चित नै छैन हो यस्तो अवस्थामा अब के हुन्छ भन्दा अनसर्टेन्टी कुरा है त यस्तो अवस्थामा हामीले गोलमा फोकस गर्नुपर्ने भयो र हामीले नम्बर टूमा हाम्रो मिनिमाइज अस अनसर्टेन्टी है अनिश्चितताको अवस्थामा अब यसरी चाहिँ हाम्रो पुरै अर्गनाइजेसन नै अब यस्तो बिजनेस इन्भाइरोमेन्टमा चलिरहेको हुन्छ जुन इन्भाइरोमेन्ट चाहिँ एकदमै टाइम अनुसार चाहिँ चेन्ज भएको हुन्छ है त स निश्चित नै छैन कि सर्टेन नै छैन है अनसर्टेन रहेको हुन्छ हो यस्तो अवस्थामा अब जुन प्लानिङ गरिसकेपछि हाम्रो प्लानिङ भनेको नै फ्युचर फोरकास्टिङ हो है फ्युचरमा के, के गर्ने कसरी गर्ने भन्ने एउटा प्लान इस्टिमेटेड हो यो है फ्युचर फोरकास्टिङ अफ द प्लानिङ चाहिँ गो एउटा इस्टिमेट हो यो प्लानिङ भनेको हो त्यसको जसरी चाहिँ यसरी प्लानिङ गर्दाखेरि चाहिँ भविष्यमा हुनसक्ने सम्भावित लसेसहरूलाई है हो त्यो कुरो सम्भावित संभ, हानिहरूबाट चाहिँ बचाउने काम गर्दछ त्यस कारणले गर्दाखेरि यो हाम्रो प्लानिङ चाहिँ आवश्यक रहेको छ है त मिनिमाइज अनसर्टेन्टी गर्नको लागि र यसपछि हाम्रो रहेको छ नम्बर थ्रीमा है त नम्बर थ्रीमा के रहेको छ भन्दा मेन्टेन इफेक्टिभ कन्ट्रोलको अर्थात् है त मेन्टेन इफेक्टिभ कन्ट्रोल भने चाहिँ त्यस्तो भन्दाखेरि चाहिँ अब यो प्लानिङ गरिसकेपछि अनि ए प्लानिङले अब हामीलाई के गर्ने के नगर्ने कुन काम गर्ने कुन स्ट्यान्डर्ड मेन्टेन गरेर काम गर्ने र कसले गर्ने र यो अब कुन कुन डिपार्टमेन्टको चाहिँ कामहरू यो हो उनीहरूको अधिकार उनीहरूको अधिकार यो यो हो है उनीहरूको उनीहरूले गर्नुपर्ने पर्फर्मेन्स यो यो हो भनेर सबै कुरा चाहिँ हाम्रो यो प्लानिङले चाहिँ अगाडि नै प्रिडिटर्माइन गरेको हुन्छ है यस्तो अवस्थामा चाहिँ सबै नै अब सबैको अथोरिटी के हो भने चाहिँ सबैको रेस्पोन्सिबिलिटी सबै कुराहरू इस्टिमेट गरिसकेपछि चाहिँ अब एउटा कन्ट्रोल चाहिँ हुन जान्छ है त यसरी चाहिँ इफेक्टिभ कन्ट्रोल मेन्टेन गर्नको लागि पनि हाम्रो प्लानिङको चाहिँ आवश्यकता रहेको छ भन्ने कुरा भयो है त र यसपछि अब हाम्रो रहेको छ नम्बर फोरमा इनोभेसन एन्ड सर्टेन्टीको कुरा आउँछ है त क्रिएटिभिटी सर्टेन्टी भन्नु नि इनोभेसन एन्ड द क्रिएटिभिटी जस्तै अब हामीलाई थाहा नै छ यो प्लानिङ भन्ने काम त अब जोसुकैले गर्दैन गर्न सक्दैन जसको लागि चाहिँ अब हामीलाई चाहिँ इमेजिनेसनदेखि लिएर एकदमै अब एक्सपर्टिजमको चाहिँ आवश्यकता पर्ने गर्दछ है विभिन्न धेरै नलेजहरूको चाहिँ अब भनौँ न आवश्यक पर्ने गर्दछ हो यस्तो अवस्थामा चाहिँ अब हामीले यसरी प्लानिङ चाहिँ वेल तरिकाबाट एकदमै सिस्टमेटिक तरिकाबाट र गुड प्लानिङ वेबाट चाहिँ हामीले यसरी अर्गनाइजेसनको उद्देश्य हासिल गर्न जाँदाखेरि चाहिँ यसमा चाहिँ विभिन्न प्रकारको इनोभेसनहरूदेखि लिएर क्रिएटिभिटीहरूको चाहिँ क्रिएसन हुन जान्छ जस्तै यो प्लानिङले गर्दाखेरि चाहिँ अब जुन इनोभेटिभ थट भएको मान्छेहरूलाई र साथसाथै क्रिएटिभ एक्सनहरूलाई चाहिँ यसले चाहिँ के गर्छ भन्दा प्रोत्साहन गर्ने काम गर्दछ यसरी हाम्रो इनोभेसन र क्रिएवि क्रिएटिभिटीको लागि पनि हाम्रो प्लानिङको चाहिँ एकदमै इम्पोर्टेन्स रहेको छ है त र यसपछि हाम्रो रहेको छ नम्बर फाइभमा नम्बर फाइभमा का अब हामी यहाँ हेर्न सक्छौँ जुन हाम्रो अर्गनाइजेसनल इफेक्टिभनेस है त अर्गनाइजेसनल इफेक्टिभनेस भन्छ के छ भन्दा इम्पोर्टेन्स अफ द प्लानिङमा हाम्रो के छ भन्दा अर्गनाइजेसनल इफेक्टिभनेस है यसरी चाहिँ अर्गनाइजेसनको चाहिँ विभिन्न प्रकारका कामहरू चाहिँ एकदमै प्रभावकारी ढङ्गबाट सम्पादन गर्नको लागि चाहिँ प्लानिङको चाहिँ आवश्यक पर्ने गर्दछ जसले चाहिँ अब हुनसक्ने सम्भावित वेस्टेजेसहरूलाई यसले के गर्छ भन्दा चाहिँ रोक्ने काम गर्दछ है हुनसक्ने पोसिबल लसहरूलाई यसले मिनिमाइज गर्ने काम गर्दछ है र प्रोडक्टिभिटी उत्पादनमा चाहिँ यसले चाहिँ धेरै वृद्धि गर्ने गर्दछ है र साथसाथै यसले चाहिँ अभाइलेबल भएको रिसोर्सेसहरूलाई चाहिँ कसरी चाहिँ हामीले एकदमै राम्रो तरिकाबाट अर्थात् बेस्ट पोसिबल वेबाट चाहिँ हामीले यसलाई कसरी चाहिँ युज गर्ने भन्ने कुरा चाहिँ सबै हाम्रो प्लानिङले नै गर्दछ है त त्यसै कारणले गर्दाखेरि अर्गनाइजेसनल इफेक्टिभनेसको लागि पनि हामीलाई के आवश्यक पर्ने पर्छ भन्दा चाहिँ प्लानिङको गर्नु चाहिँ आवश्यक रहेको छ भन्ने कुरा भयो है त र यसपछि हाम्रो रहेको छ नम्बर सिक्समा है त इकोनोमी इन अपरेसन अर्थात् यसले चाहिँ अब हाम्रो इकोनोमी भनेपछि अब एउटा कस्ट बेनिफिटको कुरा आउँछ है त इज होइन इन अ इन अपरेसन अनि चाहिँ के रहेछ भन्दा जस्तै प्लानिङले चाहिँ के गर्छ भन्दा चाहिँ अब जस्तै प्लानिङले चाहिँ अब कस्ट बेनिफिट एनालाइसिसहरूलाई चाहिँ एकदमै राम्रो तरिकाबाट हेर्ने गर्दछ जस्तै अब प्लानिङ गर्दाखेरि चाहिँ अब हाम्रो हुनसक्ने सम्भावित लसेसहरूदेखि लिएर हामीले फ्युचर भनौँ न जुन बिजनेस इन्भाइरोमेन्टमा रहेको हाम्रो सम्भावित चान्सेसहरूलाई चाहिँ यसले के गर्नु गर्छ भन्दा त्यसलाई चाहिँ ग्राप गर्नको लागि चाहिँ हेल्प गर्ने गर्दछ हो यस्तो गर्दाखेरि चाहिँ के हुन्छ भन्दा चाहिँ हाम्रो इकोनोमी आउने गर्दछ अब यसरी प्लानिङ गर्दा चाहिँ अनि थोरै कस्टमा अथवा एकदम रिजनेबल कस्टमा चाहिँ एकदम इफेक्टिभ ढङ्गबाट चाहिँ हामीले आफ्नो उद्देश्य हासिल गर्ने हुँदाखेरि चाहिँ यसरी प्लानिङको चाहिँ आवश्यकता रहेको छ यो प्लानिङले चाहिँ अब अनि सम्भावित लसेसहरूदेखि लिएर हुनसक्ने अब बाधाहरू सबैलाई अभोइड गर्न चाहिँ मद्दत गर्छ कि त्यस कारणले गर्दाखेरि है त र यसले चाहिँ कुनै पनि एउटा जस्तै ट्रायल एन्ड द युरोर कन्सेप्टहरू भयो साथै हिट हिट एन्ड द मिस अथवा ऱ्यान्डम एक्टिभिटीहरू हो त्यसलाई चाहिँ एकदमै अभोइड गर्ने गर्दछ प्लानिङले चाहिँ एउटा यो गर्ने यसो गर्ने भने एउटा फ्युचर इस्टिमेटेड रेस्पोन्सिबिलिटीहरूदेखि लिएर सबै कुराहरू चाहिँ यसले इस्टिमेट गर्ने गर्दछ है त र यसपछि अब हामी हेर्न सक्छौँ नम्बर सेभेनमा के छ नम्बर सेभेनमा फेसिलिटिज है त फेसिलिटिज भन्दा फेसिलिटेड्स फेसिलिटेट्स कन् कोअर्डिनेसन अर्थात् अब प्लानिङले त अब सबैको अथोरिटी सबैको कामहरू उनीहरूले गर्नुपर्ने रेस्पोन्सिबिलिटीहरूदेखि लिएर सबै नै डिभिजन गरिसके हुन्छ नि त अनि र उसले चाहिँ अब भनौँ न अब के गर्ने कसो गर्ने भन्ने सबै कुरा पहिलादेखिबाट नै यसरी डिफाइन भएको हुँदाखेरि चाहिँ अब के हुन जान्छ भन्दा चाहिँ त्यहाँ चाहिँ एउटा कोअर्डिनेसनको चाहिँ सम्बन्ध चाहिँ कोअर्डिनेसन चाहिँ हुन जान्छ के सहकार्यता है एकअर्कामा मेलमिलापको कुरा आउँछ यसरी चाहिँ प्लानिङबाट जाँदाखेरि अब ए अब म्यानेजमेन्ट नै छैन डिसम्यानेजमेन्ट छ है त्यस्तो अवस्थामा ता त एउटा कोअर्डिनेसन त आउँदैन नि त है त्यसै कारणले गर्दा चाहिँ यसरी प्लानिङले चाहिँ एउटा वर्किङ इन्भाइरोमेन्टमा चाहिँ कोअर्डिनेसनदेखि लिएर कुनै पनि बिजनेस अर्गनाइजेसनमा चाहिँ कोअर्डिनेसन चाहिँ लिएर आउने गर्दछ भन्ने कुरा भयो है त जुन कुरा चाहिँ अब एकदमै आवश्यक रहेको छ नम्बर एटमा रहेको छ हाम्रो अभोइड बिजनेस फेलियरको कुरा आउनुभयो है त अब अभोइड बिजनेस फेलियर यसले चाहिँ अब के गर्छ भन्दा चाहिँ अब यसको मेन मोटिभ भनेको चाहिँ कसरी चाहिँ अब हामीले बिजनेसबाट हुनसक्ने सम्भावित लसेसहरूदेखि लिएर सम्भावित हाम्रो बिजनेसको चाहिँ अनि फेलियरहरू हुन्छ नि हो त्यसलाई अभोइड गर्न चाहिँ कोसिस गर्दछ यसले चाहिँ मेन चाहिँ अब अब कुन एकदमै बेस्ट कोर्सेस अफ द एक्सन चुज गरेर चाहिँ हामीले कसरी चाहिँ उद्देश्य हासिल गर्ने भन्ने कुरामा चाहिँ यसले फोकस गर्ने गर्दछ भन्ने कुरा रह्यो है त लगभग यति नै हो है यसमा भनेपछि इम्पोर्टेन्स अफ द प्लानिङ अन्तर्गत हामीले नम्बर वानमा हेऱ्यौँ फोकस अन गोल नम्बर टूमा मिनिमाइज अनसर्टेन्टी नम्बर थ्रीमा हाम्रो मेन्टेन इफेक्टिभ कन्ट्रोल र हाम्रो नम्बर फोरमा इनोभेसन एन्ड द क्रिएटिभिटी र नम्बर फाइभमा हाम्रो अर्गनाइजेसनल इफेक्टिभनेस र नम्बर सिक्समा हाम्रो इकोनोमी इन द अपरेसन र नम्बर सेभेनमा फेसिलिटिज कोअर्डिनेसन र नम्बर एटमा अभर्स बिजनेस फेलियर है त यी कुराहरू चाहिँ आउने भयो यसरी चाहिँ हामीले हेर् देख्न सक्छौँ है त र आजलाई चाहिँ यति नै गरौँ र नेक्स्ट पार्टमा चाहिँ हाम्रो स्ट्राटेजिक प्लानिङहरूको बारेमा र साथै अब यो हाम्रो स्ट्राटेजिक प्लानिङको पनि अब कसरी चाहिँ फर्मुलेट गर्ने त अर्थात् फर्मुलेसन अफ द स्ट्राटेजिक प्लानको बारेमा चाहिँ हामी कुरा गर्छौँ र स्ट्राटेजिक प्लानलाई चाहिँ हामीले कसरी चाहिँ इम्प्लिमेन्टेसन गर्ने कसरी कार्यान्वयन गर्ने भन्ने कुरा चाहिँ हामी गर्छौँ है त राजालाई चाहिँ हामी आज यति नै गरौँ ल